आउनुहोस् हामी यो समय फेरि पनि प्रभुको चरणमा जानेछौँ र विशेष प्रभुलाई यो समय धन्यवाद दिन्छौँ। जसरी यो दिन बित्यो र यो समय पनि उहाँको उपस्थितिमा हामीलाई यस क्लासमा नियमित हाम्रो अध्ययनमा रहनको निम्ति हामीलाई साथ दिनुभएको छ। और हामी प्रार्थनाद्वारा हामी आफूलाई तयार पारौँ। हामीले सुन्ने शब्द, पढ्ने वचन र त्यसका अर्थहरू अनि हाम्रा जीवनका कमी घटीका कुराहरूलाई हामी ठीकसँग देख्न सकौँ, चिन्न सकौँ र प्रभुको इच्छाअनुसार हामी चल्न सकौँ। प्रार्थना गरौँ। सर्वशक्तिमान जीवी प्रभु, यो समयको निम्ति म धन्यवाद चढाउँदछु। प्रभु, यो समयसम्म तपाईले ल्याउनु भयो। गएको समय दिन तपाईले आफ्नो सुरक्षामा हामीलाई राख्नुभयो। प्रभुजी धन्यवाद प्रभु। यो समय पनि जो तपाईले हाम्रो लागि जो तयार गर्नुभएको छ, राख्नुभएको जो योजना छ प्रभु, तपाईको वचनबाट जति कुरा हामीले सिक्नु छ, बुझ्नु छ, जान्नु छ, त्यसअनुसार अझ प्रभु हामीले प्रत्येकले आफ्नो जीवनलाई तयार पार्नु छ। यसैले जब हामी तपाईको आवाजलाई सुन्छौँ, तपाईको वचनलाई सुन्छौँ प्रभु, तपाईको वचन कति गहिराईलाई जब हामी सुन्छौँ, त्यो कुरा मेरो जीवनको लागि हो, ताकि मेरो जीवन ती वचन अनुसार भएको होस्। यसैले प्रार्थना छ प्रभु, हामीले बुझ्न नसकेका कुराहरू पवित्र आत्माद्वारा हामीलाई सिकाउनुहोस्, ताकि हे प्रभु जुन उद्देश्य यो जीवनमा राख्नु भएको छ पिता, तपाईको इच्छा पूरा होस्। बाँकी समय तपाईको हातमा सौंप्दै विनती अनि प्रार्थना चाहँदछु प्रभु, येशूको पवित्र नाममा, आमेन। गएको क्लासमा यदि कसैलाई केही कुरा बुझिएको छैन या केही प्रश्न छ, छुटकारीमा राख्न सक्नुहुन्छ। यदि केही कुरा बुझिएन र हामी अत्यन्तै एउटा गम्भीरताको साथमा नियमित रूपमा अथवा एक क्रम अनुसार वचनलाई अध्ययन गरिरहेका छौँ। यो एउटा विश्वासको जग हो। जग कुनै पनि चीजको जग छैन भने त्यो बलियो हुँदैन। हामीले संसारमा कुनै भौतिक संरचनाहरू विकासका कुरा जस्तै पुल बनाऊ अनि चाहे घर बनाऊ अनि कुनै हामीले त्यस्ता संरचनाहरू बनाउँछौँ भने पहिलो कुरा जग अति नै महत्त्वपूर्ण कुरा छ। त्यसै गरी हाम्रो विश्वासको जीवनमा म भन्दै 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 स्थापित हुँदै हुँदै जाने हो भनेदेखि हामीलाई एक आधार चाहिन्छ, जग चाहिन्छ। त्यो जग हाम्रो लागि वचन हो। यसैले यदि कुनै कुरा हामीलाई बुझ्न गाह्रो भयो र केही प्रश्न छ, हामी त्यसमा केही छलफल गर्नेछौँ। प्रश्न छैन? यदि भए फेरि पछि गर्नुहोला है। हामी दोस्रो पाठमा छौँ। सृष्टिको कार्यद्वारा परमेश्वरले मेरो लागि गर्नुभएको प्रबन्धको बारेमा सिकिरहेका छौँ। हाम्रो लागि भन्दैनौँ, मेरो लागि भनेर हामी सिकिरहेका छौँ। प्रत्येकले मेरो लागि। तीमध्ये हामी चौथो नम्बरमा आएका छौँ, घ नम्बर। पहिला हामी उत्पत्ति 1:14 देखि 19 पद हामी पढ्नेछौँ। त्यसबाट हाम्रो लागि के प्रबन्ध छ? उत्पत्ति 1:14 देखि 4औं दिनको कुरा। अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्। तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून् र पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू हुन्। तब त्यस्तै भइहाल्यो।
अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्न र सानो ज्योति रातमाथि प्रभुत्व गर्न। उहाँले ताराहरू पनि बनाउनु भयो। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई, दिन र रातमाथि प्रभुत्व गर्न अनि उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई ती आकाशमा राख्नुभयो। र परमेश्वरले हेर्नुभयो त्यो असल थियो। साँझ पर्यो र बिहान भयो चौथो दिन। हामी 14 पदलाई विशेष ध्यान दिनेछौँ। हामी सबै पढेको पाठमा विषयमा सबै पदबाट यसको व्याख्या लिइरहेका छैनौँ। विशेष पोइन्ट शब्दलाई मात्र हेरिरहेका छौँ। अहिले हामी 14 पदलाई हामी ध्यान दिन्छौँ। अन्तरिक्षमा हामी सोधे परमेश्वरले भन्नुभयो अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्। तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून्। हामी 14 पदलाई लिनेछौँ। लेख्न सक्नुहुन्छ शीर्षकमा समय र ऋतुहरूको प्रबन्ध। समय र ऋतुहरूको प्रबन्ध। ऋतु, सायद हामीलाई ऋतु भन्ने बित्तिकै यो शब्दको अर्थ नबुझ्न सक्छौँ। साधारण हामी एउटा अनपढ अथवा हामी त्यति राम्रोसँग पढ्न नसक्नुको लागि यसको बारे हामी राम्रोसँग बुझ्ने कोसिस गर्नेछौँ। त्यसको लागि चिन्हहरू छ, अनि दिन र रात छुट्याउनको लागि पनि ज्योतिहरू छ। यसले विभाजन गरेको छ दिनलाई, रातलाई, अरू अन्य ऋतुहरूलाई विभाजन गरेको छ र यसलाई हामी ऋतुहरू भनेर चिन्छौँ। यो किन जरुरी छ? किन परमेश्वरले प्रबन्ध गर्नुभयो? यसको लागि उहाँले किन सुरुदेखि नै तयार गर्नुभएको छ? अलग अलग समय, अलग अलग ऋतुहरू हाम्रो सामने छ र त्यसको उपभोग हामीले गरिरहेका छौँ। यदि एकै नासको समय वा ऋतु भएको भए हाम्रो हालत के हुन्थ्यो होला? जस्तै अहिले गर्मीको याम छ। सधैँ नै गर्मी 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 भएको भए हामी के भन्थ्यौँ? चिसो चिसो चिसो, ठन्डी ठन्डी मात्र भएको भए हामी के गर्थ्यौँ? र त्यसलाई हामीले बुझ्नको लागि 6 भागमा छुट्याएर हामी अलग अलग गर्न सक्छौँ। 6 भागमा त्यो ऋतुको नामहरू छ। एउटा ऋतुको नाम वसन्त ऋतु भनिन्छ। त्यो भनेको चैत वैशाख महिना पर्छ। वसन्त ऋतु चैत वैशाख महिनामा। यसको आफ्नै विशेषता छ वसन्त ऋतु, र यो सुक्खा छ र गर्मीयाम पनि हो। दोस्रो ऋतु भनेको ग्रीष्म ऋतु हो। यो जेठ असार महिनामा पर्छ। ग्रीष्म ऋतु यो अझै उखुम गर्मी र हरियालीको याम पनि हो। उखुम गर्मीको साथमा के आरम्भ हुन्छ? हरियाली आरम्भ हुन्छ। तपाईले सायद यसको महसुस गर्नुभएको छैन होला। जेठ असार एक प्रकारले उखुम गर्मी भएको समय हो। म विश्वास गर्छु अत्यधिक गर्मी हाम्रो यहाँको मौसमको हिसाबले, समयको हिसाबले। बाँकी अन्त फरक फरक छ, समय मौसम फरक फरक छ, तर यहाँको हिसाबले
र त्यसको साथमा उखुम गर्मीको साथमा के हुन्छ? हरियाली यामको सुरुवात हुन्छ। जेठको अन्त्यतिर उखुम गर्मीको साथमा जब वर्षायामको सुरुवात हुन्छ, असार लाग्यो, सुक्खा खाली नाङ्गा डाँडाहरू पनि हरियालीले भरेको हुन्छ। यसको आफ्नै विशेषता छ। अहिले म यसलाई आत्मिक जीवनमा ढाल्दैन, प्रकृतिलाई हेरौँ। तेस्रो नम्बर हो वर्षा ऋतु। यो चाहिँ साउन भदौ महिनामा पर्छ। यो भनेको यस्तो समय हो, अत्यधिक मेहनत र काम गर्ने समय हो हाम्रो लागि, हाम्रो यहाँको समयअनुसार अत्यधिक काम गर्ने वर्षायाम हो। वर्षा पनि छ, काम पनि छ। हामी भन्ने गर्छौँ, अगर यस समयमा हामीले काम गरेनौँ भने हामीले वर्षभरिको लागि भोजन जुटाउन सक्दैनौँ। हाम्रो नेपाली उखान पनि छ, एक मानो खाने एक मुरी उब्जाउने समय हो। एक माना खान्छौँ, एक मुरी उब्जाउँछौँ, उत्पादन गर्ने समय हो। यसको पनि आफ्नै विशेषता छ। यदि हामीले यसलाई आत्मिक अर्थमा लियो भने यसको विशेषता छुट्टै छ। चौथो नम्बर शरद ऋतु हो। यो असोज कार्तिक महिनामा पर्छ। यो समय कस्तो समय हो भन्दा एक प्रकारको आनन्दको समय पनि हो। किन आनन्दको समय भन्दा फसल त तयार भयो, अब काट्ने बेला भयो, फसल जम्मा गर्ने समय पनि हो। असोज कार्तिक, चाहे हामीले यहाँ जुनसुकै खेतीबाली लगाऊँ, पहाडको समयमा जब हामी बाली लगाउँछौँ, असोज कार्तिक बाली फसल भित्र्याउने समय हो। हामी तराईमा खेतबारीमा काम गर्यो भने पनि बाली तयार हुन्छ, भित्र्याउने समय हो। हेर्नुहोस् कस्तो कस्तो ऋतुहरू छ, कस्तो कस्तो समयहरू परमेश्वरले दिनुभएको छ। यदि हामी बाली मात्रै लगाउने कत्नै नगर्ने भएको भए हाम्रो हालत के हुन्थ्यो? हर चीजको लागि प्रबन्ध परमेश्वरले गर्नुभयो। हामी यो पाठ किन सिकिरहेका छौँ त? के उहाँले यस्तो प्रबन्ध गर्नुभयो भन्ने कुरा जानेर उहाँप्रति विश्वास, उहाँप्रति भरोसा गर्न सक्छौँ? के हामीले आफै आफ यो मौसम परिवर्तन गरेका हौँ त? हेर्नुहोस्, हामीले कसमाथि विश्वास गर्नुपर्छ? हामीले आफ्नै सीमित सोचमा होइन, आवश्यकता अनुसार उहाँले सब चीजको प्रबन्ध गर्नुभएको छ। पाँचौं नम्बरमा त्यसलाई हेमन्त ऋतु भनिन्छ। पाँचौं नम्बरमा त्यसलाई के भनिन्छ? हेमन्त ऋतु भनिन्छ। यो महिना मङ्सिर र पुष महिना हो। यो कस्तो समय हो? अधिक भन्दा अधिक चिसो यामको समय हो। यसमा हामी के गर्ने गर्छौँ? पहिले नै के गर्छौँ? कतनी गरेर भण्डारण गरेका हुन्छौँ। यो समय भनेको हामी भित्र कोठामा न्यानोमा बसेर आरामसँग खाने समय हो। अगर आत्मिक अर्थमा बुझ्यौँ भने, समयमा हामीले मेहनत परिश्रम गऱ्यौँ भने यस्तो समय पनि छ, एक समयमा हामी आरामसँग बाली भित्र्याएर खाने समय पनि त छ। अगर त्यसलाई हामीले आत्मिक अर्थमा लिने हो भने अहिले हाम्रो समय थपक्क बसेर खाने समय होइन। काम गरौँ, मेहनत गरौँ, परिश्रम गरौँ, फसल बदलौँ, जम्मा गरौँ। आत्मिक अर्थमा भौतिक रूपको लागि, भौतिक वस्तुको लागि होइन, आत्मिक रूपको कुरा गरौँ न। आत्मिक जीवनको लागि पनि हामी छर्नुपर्छ, कट्ने गर्नुपर्छ, फसल काट्नुपर्छ, जम्मा गर्नुपर्छ। इनाम छ। त्यस बेला हामी आरामसँग
भण्डारमा जति छ खुसी मनाउनेछौँ, खानेछौँ आनन्दकालको समयको लागि। आत्मिक रूपमा हाम्रो यस संसारको समयको लागि पनि परमेश्वरले अलग अलग समय छुट्याइदिनु भएको छ। अन्तिम 6औं नम्बरमा शिशिर ऋतु। शिशिर ऋतु यो महिना माघ फागुन महिनामा पर्छ। शिशिर ऋतु र यो समय भनेको मौसम परिवर्तनको समय हो। अर्थात् चिसोलाई हामीले बिदा गर्यौं, फेरि के गर्यौं, मध्य गर्मीको यामलाई स्वागत गर्दैछौँ। मध्य गर्मी चिसोलाई बिदाई गर्यौं। अब त्यस पछाडि हामी भन्छौँ ल मौसम चेन्ज भयो, परिवर्तन भयो, मलाई हजम गर्न मुस्किल भयो। हाम्रो एक सोच छ, केही भयो भने मौसम परिवर्तन हुँदैछ, हामी दोष कसलाई दिन्छ? मौसम। अगर एकैनासको मौसम भएको भए कसलाई के भन्थ्यो? दिनमा 12 घण्टा हुन्छ, 12 घण्टा पनि हामीले घामको ताप दिँदैन। केही समय जब हामी घामको उखुम गर्मीमा जान्छौँ, हामी के भन्छौँ? यो घाम पनि किन यति साह्रो चर्को लागेको होला? दोष कसलाई? परमेश्वरमाथि। सधैँ वर्षा त हुँदैन, केही हाम्रो भाषामा अविरल भन्छौँ या कोही मुसलधार वर्षा आयो, हाम्रो मुखमा त कोही आशीर्वाद निस्किन्छ? के निस्किन्छ? यो पानी पनि किन यति साह्रो आउनु पर्यो होला? खै किन्ने? परमेश्वरले पनि के अपराध गर्नुभएको होला हामीलाई? हाम्रो त केही न केही मुखबाट अब शब्द असन्तुष्टि त निस्कन्छ। धन्यवाद आउँदैन। प्रभु तपाईको काम हो, धन्यवाद कहिले निस्कँदैन। सिक्न जरुरी छ। चाहे दिनको उखुम गर्मी होस्। हामी वचनमा देख्छौँ, पुरानो नियममा प्रभुको दास भगवद्गीता किताबमा देख्छौँ, यदि हामीले परमेश्वरलाई आफ्नो एउटा शरण स्थान तुल्याएका छौँ भने उहाँले हामीलाई उखुम गर्मीमा पनि त्यसको गर्मीको अनुभूति गर्न दिनुहुने छैन, सहन शक्ति दिनुहुनेछ। तर हाम्रो गनगने बानीले आशिष ल्याउँदैन। के ल्याउँछ? दण्ड ल्याउँछ, शराब ल्याउँछ। हामी असन्तुष्टि छौँ, धन्यवादी छैनौँ, आशीर्वादी छैन। हामी शराबवादी छौँ। परमेश्वर यी सब कुरा देख्दा हामीलाई के भन्नुहुन्छ? ए असन्तुष्टि, त कहिले खुसी हुन्छस्? त कुन कुरामा खुसी हुन्छस्? हामी परमेश्वरले दिनुभएको चिजमा खुसी हुन जान्दैन। म यहाँ एक उदाहरण एक चुनौती म राखेको छु। अहिले हामी गर्मी आम छ, कुनै न कुनै उपाय लगाइरहेछौँ। एसी, कुलर अथवा हामी पंखा सब चिज छ। केही समय बाहिर निस्क्यौँ, गर्मी भयो। त्यसपछि फेरि हामी फेरि आयौँ भित्र, ठन्डामा आयौँ, फेरि बाहिर आयौँ। छिनछिनमा हाम्रो जीवनमा हामीले के हेरिरहेछौँ? आफै आफ परिवर्तन ल्याइरहेका छौँ। म एक सिम्पल एक उदाहरण भन्दैछु। एक प्रश्न छ, हामी गर्मीमा चिसो र चिसोमा गरम पानी पिउँछौँ, यो ठिक हो कि होइन? एक प्रश्न। एक प्रश्न छ, मजाक जस्तै छ, तर एक गम्भीर विषय छ। के गर्छौँ? गर्मीको याममा हामी गर्मीको याममा चिसो, चिसोको याममा गर्मी, ठिकै होइन?
के भन्नुहुन्छ? एउटा उखान छ, हिराले हिरा काट्छ भन्छ, फलामले फलाम काट्छ भन्छ। हिराले हिरा काट्ने भए त हामीले चिसोमा तातो, तातोमा चिसो बनाउँछौँ। हामी उल्टा चलिरहेछौँ। फेरि भन्छौँ हजम भएन। मतलब जस्तो मौसम छ त्यस अनुसार हामीले कोही मिसावट नगरी, जस्तो गर्मीयाम छ हामी गर्मी पानी पिउँ न। गर्मीको मतलब उमालेर होइन, धारामा जस्तो आउँछ त्यस्तै पानी पिउँ। शरीरमा फाइदा हुन्छ, सहन पनि सक्छ। यो मैले धेरै भन्नु पर्दैन, एक समझ्ने कुरा छ। यसबाट हामी के देख्छौँ भन्दा हामी अपने आप मूर्ख बनिरहेका छौँ। क्रम त परमेश्वरले बनाएर दिनुभएको छ, क्रम हामीले उल्टा गरिरहेका छौँ। साह्रै चिसो भयो, पानी उमाल, नहीं त मलाई के हुन्छ, मुस्किल हुन्छ। हाम्रो एक आदत छ, उल्टा चलिरहेछौँ। प्रभु के भन्नुहुन्छ? ए मूर्ख। पक्कै प्रभु मूर्ख भन्छ। किन? उहाँले जुन समय दिनुभयो त्यसलाई हामीलाई उल्टाइरहेको छ। गर्मी भयो, ए फ्रिज ल्या, चिसो ल्या। त्यसपछि के भन्यो? ए टाउको दुख्यो, चिसो पानी पिएको थियो टाउको दुख्यो। किन भन्नु पर्यो फेरि? थाहा छ गर्मीमा फ्रिजको पानी पियो भने सबभन्दा पहिला इफेक्ट असर त टाउकोलाई पर्छ, टाउको दुख्नु सुरु गर्छ। अरे त्यसपछि के हुन्छ? गला बन्द हुन्छ। फेरि के भन्छ? बिमारी भयो। फेरि कहाँ जाने? डाक्टरको पास। कमजोरी कसको? खुदको। हामी बुद्धिमानी छौँ, मौसमलाई उल्टा बनाइदिन्छौँ। यसलाई भनिन्छ मूर्खता। हामी मूर्खतामा चलिरहेको छौँ। यसो नगर कृपया। प्रभुले सब थोक सिस्टम, सब समय विभाजन गरेर दिनुभएको छ। फेरि हामी एउटा कुरा गर्न सक्दैनौँ नि, दिनको रात, रातको दिनलाई हामी किन गर्न सक्दैन? यो पनि त चेन्ज गर्नु पर्ने नि। बाँकी सिस्टम चेन्ज गरिरहेका छौँ। रातमा चमक्नेवाला जुनलाई हामी दिनमा ल्याइदियौँ, और दिनमा चमक्ने सूर्यलाई रातमा ल्याइदियौँ। यस्तो किन हुँदैन? हाम्रो सोचमा त चाहे त गर्न सक्थ्यौँ। मतलब हाम्रो सोच, समाज, अक्कलमा यो कुरा छैन। जति बेला जस्तो मौसम समयको आवश्यकता छ परमेश्वरले जुटाइदिनु भएको छ। हामी त्यही समयमा सन्तुष्टि हौँ, धन्यवादी हौँ। हामीले यही बताउँछ यहाँ लेखेको, ऋतुहरू, दिनहरू, वर्षहरू छुट्याउन चिन्हहरू हौँ। बाँकी तल त धेरै कुरा छ हामीले पढेको उत्पत्तिको खण्डमा। यसकारण सिर्फ हामी यति कुरा सिकिरहेका छौँ, प्रबन्ध हेर्नुहोस्, परमेश्वरले गर्ने कामको व्यवस्थापनलाई हेर्नुहोस्। हामीले सोचेनौँ, हामीले बुझेनौँ, तर पहिले ही परमेश्वरले राख्नुभयो। आज समस्या एउटै छ, उहाँसँग मेरो के छैन? परिचय छैन, सम्बन्ध छैन, संगति छैन, उहाँलाई दिने आदर मान सम्मान छैन। यसकारण हामी दुखी छौँ। अब हामी यहाँनिर अर्को केही एउटा चिन्हको विषयमा छ। 15 पदमा, पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू हुन्
तब त्यस्तै भइहाल्यो। अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्न र सानो ज्योति रातमाथि प्रभुत्व गर्न। उहाँले ताराहरू पनि बनाउनु भयो। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई, दिन र रातमाथि प्रभुत्व गर्न अनि उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई ती आकाशमा राख्नुभयो। परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अब यहाँ दुईवटा विशेषता छ। रात र दिनको विभाजनलाई अलग गर्ने कुरा छ। मैले यसको कुरा पहिले पनि बताइसकेँ। चिन्हहरू हुन्, त्यसको लागि सबै व्यवस्थापन गर्नुभयो परमेश्वरले। दिनमा रातमा यसको अलग अलग सब कुरा परमेश्वरले सेट गरेर मिलाएर राख्नु भएको छ। यसको आत्मिक अर्थ के हुन सक्छ, यसबारे हामी केही छलफल गर्नेछौँ। रात र दिनको मतलब के हो? मत्ती 4:16 मत्ती 4:16 अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। फेरि अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। अब यस पाठले म कहाँ छु त? उज्यालोमा या अँध्यारोमा, दिनमा वा रातमा म कहाँ रहेछु भन्ने कुरालाई यसले भनिरहेको छ, बताइरहेको छ। नम्बर 1, अन्धकारमा बस्नेहरू माथि के भयो? ज्योति उदाएको छ। मृत्युको छायामा बस्नेहरू माथि के गरेको छ? ज्योति उदाएको छ। मतलब रात अथवा अँध्यारोको मतलब यसको आत्मिक अर्थमा म बदल्दैछु। मैले रातमा के हुन्छ पहिले बताइसकेको छु। के हुन्छ? डर हुन्छ, त्रास हुन्छ, अनिश्चयता हुन्छ, विभिन्न प्रकारका अपराधी गतिविधि हुन्छ। रातमा, अन्धकारमा चोरी गर्नेले रातमा चोरी गर्छ, व्यभिचार गर्नेले रातमा गर्छ, मद पिउनेले रातमा पिउँछ, कुनै पनि गलत काम गर्नेहरूले रातमा नै गर्छन्। और यदि कहीँ ठुलो अन्ना धुन्ना लडाई भयो भने पनि लडाई कति बेला हुन्छ? त्यो पनि रातमा नै हुन्छ। मतलब कसैले कसैलाई बर्बाद गर्ने, कसैले कसैलाई कुभलो गर्ने कार्य कहाँ हुन्छ? रातमा हुन्छ। जब रातमा ज्योति चम्क्यो भने के हुन्छ? भागाभाग हुन्छ। अब हामीले राम्रोसँग निहालौं। म अन्धकारभित्र थिएँ। अन्धकारको मतलब ममा कुनै सत्यता थिएन। मैले बाटो चिनेको थिएन, सत्य के हो जानेको थिएन। घोर अन्धकारभित्र छाम छाम छुम छुम गर्दै थिए। यसको मतलब म आफै को हुँ भनेर पनि चिन्दैन थियो। अन्धकार थियो नि। अहिले पनि चिनेका छन् त, दुनियाँले चिनेका छन् र म को हुँ भनेर। हेर्नुहोस् त,
जब हामी उज्यालोमा आयौँ नि, पहिलो नम्बर मैले आफूलाई चिने, म को रहेछु त। जब ममा उज्यालो चम्क्यो, मैले चिने म को रहेछु। कसरी परमेश्वरले मलाई बनाउनु भएको रहेछ, मैले आफूलाई चिने। अब म बाद अन्धकार हटेर गयो, अनिश्चयता जीवन हटेर गयो, मेरो पुरानो स्वभाव बदलेर आयो। हिजो हामी ठगी, छल, भ्रष्ट अनेकौं गतिविधिमा मिलेर संलग्न भएर हामी काम गर्थ्यौं। मेरो जीवन नयाँ भयो, किन? ज्योति आयो, उज्यालो भयो। यसै गरी अर्को पद पनि हामीले हेर्ने हो भने प्रेरितको किताब प्रेरित 26 अध्यायको 18 26 को 18 मा के लेखेको छ? सुसमाचारको उद्देश्य के हो? ध्यानसँग कि तिमीहरूले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र म माथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन्। दुईवटा कुरालाई हामीले एकसाथ तुलना गरेर हेरेका छौं। सुसमाचारको महत्व, हामी यस बाइबल अध्ययनमा जब हामी बसिरहेका छौं, यसको एउटा महत्व छ, प्रभाव छ। म कहाँ थिएँ? अन्धकारमा थिएँ। अब के गर्नु पर्यो? ज्योतिमा आउनु पर्यो। यदि मात्र होइन, म के पनि रहेछु त? अन्धा पनि रहेछु। के होस्? आँखा खोलियोस्। हेर्नुहोस्, रात हुनुको मतलब के हो? आँखा के छ? बन्द छ। हामी कहिलेकाहीँ अनुभव गर्छौं, रातको घोर अन्धकारमा मेरो आँखा त छ तर अँध्यारो छ। त्यसबेला म के महसुस गर्छु भन्दा मेरो आँखा बन्द छ, म केही रूप देख्दिनँ। ठीक त्यस्तै गरी दुनिया चलेका छन् संसारमा, तर कसरी चलेका छन्? अन्धा। मतलब म कता गइरहेको छु? मेरो भविष्य के हुँदैछ? म कहाँबाट आएँ? कसले बनायो? उद्देश्य के थियो? अन्नाधुन्ना हामी अन्धकारभित्र छौं। यसकारण प्रभु भन्नुहुन्छ, के भन्नुहुन्छ? आँखा खोलिदेऊ, उज्यालो देख, ज्योतिमा आउन्। अन्धकारबाट केमा आउन्? ज्योतिमा आउन्। और एक शब्द छ, शैतानको शक्तिबाट परमेश्वरतिर फर्कौं। हाम्रो लागि एउटा सोच्ने समय हो, ध्यान दिने समय हो। म कतातिर गइरहेको छु? यति मात्र होइन, हामीले अहिले संसारलाई हेरौं, संसार कहाँ छ? एफेसी 6:12। एफेसी 6:12। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध,
शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। इफिसी 6:12 मा मैले एउटै शब्दमा लिएको छु, ध्यानसँग तपाईहरु टिप्पणी गर्नु होला। त्यो भनेको वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध। यसको मतलब अहिले हामी दुनियाँमा अलग अलग देश, अलग अलग शासन, अलग अलग सत्ता, अलग अलग अनि सरकार बनेको छ। यस वचनले हामीलाई के देखाउँछ त? सरकार कहाँ छ? कहाँ छ? उज्यालो या अन्धारो? हेर्नुहोस् के लेखेको छ यहाँ? अन्धकारका सांसारिक शासक। यो कोही दियाबलस होइन, यो मानिसहरूको सांसारिक शासकको विषयमा लेखेको छ, जोहरू चाहिँ अन्धकार भित्र छन्। अब हामी ध्यान देऊ, हामी आँखा चिम्लेर भन्छौं सरकार सरकार, और हामी सरकार माथि भरोसा पनि गर्छौं। तर जब हामी यो वचन देख्छौं, सरकार खुद कहाँ छ? कहाँ छ? अन्धकारमा छ। उनीहरूलाई ज्योति दिने प्रकाश खोइ। आज हामीलाई प्रभु भन्छ, तिमी ज्योतिका सन्तान हो, दिनका सन्तान हो। हेर्नुहोस्, हाम्रो दर्जा, हाम्रो स्थानलाई हामी विचार गरौं। आँखा चिम्लेर हामी यो सरकार मान्छौं सरकार हो, तर आँखा चिम्लेर भरोसा गर्न मुस्किल छ। किन? खुद अन्धकारमा छ। यो विषय गहिरो छ। यदि हामी कसैको मुद्दा मामला भयो, हामी मुद्दा लिएर गयौं सरकारको अदालतमा, त्यो पनि कहाँ? अन्धकार भित्र रहेको। फैसला के हुन्छ? कोही इमानदारी, कोही सच्चाईको फैसला हुन्छ? मुस्किल छ। यसको मतलब यो पनि हाम्रो लागि भरोसाको माध्यम होइन। सरकार आज छ, भोलि छैन। कुन बेला सरकार गद्दीबाट बाहिर जान्छ कसैलाई थाहा छैन। मान्छेले बनाएको सरकार मान्छेले उठाएर फ्याँकिदिन्छ। हाम्रो भरोसा स्वर्ग पृथ्वी सृष्टि गर्ने परमेश्वर माथि, जसले उज्यालो और अन्ध्यारो बनायो, वहाँ माथि हुनु पर्यो। यसकारण हामी हरेक अवस्थामा सरकारको मुख ताकी हेर्छौं, मुख ताकी हेर्छौं। म यस क्लासको माध्यमद्वारा म एक विशेष कुरा भन्न चाहन्छु। जस्तै अहिले हाम्रो आम रूपमा क्रिस्चियन समुदायहरू हामी छौं, क्रिस्चियन समुदायहरू छौं। हामी क्रिस्चियन समुदायहरूमा हामीले एउटा आशा राखेका छौं। त्यो आशा भनेको कि हामीलाई सरकारले राहत देओस्, सुविधा देओस् र हामीलाई हक अधिकार दियोस्। यसको निम्ति हामी लडाई लडिरहेका छौं, हामी यसको लागि संघर्ष गरिरहेका छौं। तर म भन्छु, यदि आज हामी विश्वासी जगतमा, क्रिस्चियन विश्वासी जीवनमा हामीले एक अन्धकार भित्र रहेको सरकार प्रति आशा राखेर हामीले राहतको माग गर्यौं भने एउटा गल्ती त निश्चय पनि गर्छौं। त्यो गल्ती भनेको सृष्टिकर्तालाई मैले अवश्य पनि पछाडि ढकेल्ने। म कहाँ जाँदैछु? फेरि फर्केर अन्धकारतिर जाँदैछु।
राहत के को लागि जरुरी छ, आवश्यकता छ, तर प्रभुलाई थाहा छ राहत मैले कहाँबाट लिने हो। जब खुद तो अंधकार भित्र छ सरकार, हामीले एक गल्ती गर्छौं, त्यो भनेको सृष्टिकर्ता परमेश्वर प्रतिको भरोसालाई तोडेर मानिसप्रति निर्भर हुन जान्छौं। सायद कसैको लागि यो हजम हुने विषय होइन, तर सच्चाई यही हो, सच्चाई यही हो। वचनमा लेखेको छ, राजामाथि भरोसा नगर, मानिसमाथि भरोसा नगर, नाकको पालमा सास हुने मानिसमाथि भरोसा नगर। वचनमा लेखेको छ, संसारको शासकमाथि भरोसा नगर। यसैले हामी जहाँ छौं हामीलाई यति थाहा छ, दिन परमेश्वरको, रात परमेश्वरको, पृथ्वी परमेश्वरको, आकाश परमेश्वरको। उहाँले दिनुभएको बनाउनु भएको पृथ्वीमाथि म छु, म रहन्छु भने अधिकारसँग रहन्छु। मैले भन्नु छ भने म परमेश्वरको बारे भन्नु छ, मैले गर्नु छ भने परमेश्वर काम गर्नु छ। जुन व्यक्ति खुद अन्धकार भित्र छन्, जब म आँखा चिम गरेर उसमाथि म आस्था राख्छु, मैले भरोसा राख्छु, म अब उज्यालोबाट बिस्तारै अन्धकारतिर धकेलिँदै जानेछु। यो खतराको संकेत हो। हामी सर्वसाधारण हौं, हामी परमेश्वरलाई विश्वास गर्छौं। अवश्य हाम्रो भरोसा, यही कुरा बुझ्नको लागि परमेश्वरले यो क्लास हुन दिनुभएको छ। बुझौँ राम्रोसँग, मेरो विश्वासको आधार के हो, मैले विश्वासको घर कहाँ बनाउँदैछु, बालुवामा या चट्टानमा। प्रभुले भन्नुभयो बुद्धिमानले त चट्टानमा बनाउँछ, मूर्खले कहाँ बनाउँछ, बालुवा बनाउँछ। त्यो चट्टान भनेको येशू हो। येशू भनेको के हो, वचन हो। वचन भनेको परमेश्वर हो। बालुवा भनेको के हो, संसारका सोना चाँदी धन दौलत भौतिक आर्थिक सब कुरा। मेरो विश्वासको जग चट्टानमा छ। चट्टानको मतलब येशूमा छ, येशूको मतलब वचनमा छ, वचनको मतलब परमेश्वर छ। यो गम्भीर हामी ध्यानसँग बुझ्नु पर्दछ। अब हामी थोरै कुरा हेर्दैछौँ। भजन संग्रह 4 को 6। धेरैले सोध्दैछन् हामीलाई कसले केही असल कुरा देखाउन सक्छ? के परमप्रभु तपाईको मुहारको ज्योति हामीमाथि माफ गर्नुला, हे परमप्रभु तपाईको मुहारको ज्योति हामीमाथि प्रकाशित गर्नुहोस्। धेरैले सोध्दैछन् हामीलाई कसले केही असल कुरा देखाउन सक्छ? एक प्रश्न छ। और शब्द के छ फेरि, हे परमप्रभु तपाईको मुहारको ज्योति हामीमाथि प्रकाशित गर्नुहोस्। दिनको मतलब, उज्यालोको मतलब मेरो जीवनमा परमेश्वरको मुहारको ज्योति चम्कनु और मेरो जीवन उज्यालोमा परिणत हुनु, दिनमा परिणत हुनु हो। भजन संग्रह 43 को 3 पनि हामी हेर्छौं। तपाईको ज्योति र तपाईको सत्यता
पठाइदिनुहोस्। तिनैले मलाई डोर्याउन्, तिनले नै मलाई तपाईको पवित्र पर्वतमा त्यो स्थानमा पुर्याउन् जहाँ तपाईँ वास गर्नुहुन्छ। फेरि पनि तपाईको ज्योति र तपाईको सत्यता पठाइदिनुहोस्। तिनैले मलाई डोर्याउन्, तिनले नै मलाई तपाईको पवित्र पर्वत त्यो स्थानमा पुर्याउन् जहाँ तपाईँ वास गर्नुहुन्छ। यसको मतलब परमेश्वरबाट दिएको उज्यालो प्रकाश यानी कि तिनको उज्यालो रोशनी जसले मलाई सत्यतामा डोर्याउँदछ अनि कहाँ पुर्याउँदछ? परमेश्वरको पर्वतमा पुर्याउँदछ। त्यो परमेश्वरको पर्वत उहाँको वास स्थान हो। आज सबलाई चाहिएको वास्तविक जीवन यही हो। अन्धकारबाट हामीलाई मेरो मुहारमा परमेश्वरबाट चमक्ने वाला उज्यालो रोशनी जसले मलाई डोर्याउँदै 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 अगुवाई गर्दै गर्दै परमेश्वरको पवित्र पर्वतमा जहाँ परमेश्वर वास गर्नुहुन्छ त्यहाँ डोर्याउनुहुन्छ। हेर्नुहोस् यो परमेश्वरको सत्यता एक गम्भीर विषय छ। म एक उदाहरण मूसा प्रभुको दासको बारेमा भन्छु। उनी एक समय थियो, उनी चाहिँ मैदानमा रहँदा भेडा बाख्रा चराउँदै चराउँदै उनी होरेबमा पुगेका थिए। होरेबमा जब परमेश्वरको पर्वतमा जब उनी पुगे, उनले दर्शन पाए, झाडी जलिरहेको छ और नजिक गए। त्यसबेला एक आवाज आयो, मूसा मूसा तेरो खुट्टाबाट जुट्टा फुकाल, कारण यो पवित्र स्थान हो। जुत्ताबाट खुट्टा, खुट्टाबाट जुत्ता फुकाल्नुको मतलब अब तेरो इच्छा होइन, मेरो इच्छा हो। हिस्सामा त तेरो इच्छामा हिँडिस्, अब म मेरो इच्छामा हिँड्नुपर्छ। जब म आफ्नो खुट्टामा, म आफ्नो इच्छामा हिँड्छु, म अन्धकारतिर गइरहेको छु र परमेश्वर उपस्थितिबाट अलग भइरहेको छु। जब म परमेश्वरको इच्छामा हिँड्न सुरु गर्छु, परमेश्वरको पर्वतमा पुग्छु। धेरै कुराहरू छन्, यसैले एक गम्भीर विषय छ। हामी भजन सङ्ग्रह 119 को 105 पनि हामी देख्छौँ अनि लेख्न सक्नुहुन्छ, परमेश्वरको वचन नै मेरो यात्राको लागि बत्ती र उज्यालो हो। आज हाम्रो लागि उज्यालो के हो? ध्यान दिनुहोस्। यदि म अन्धकारमा हिँडिरहेको छु भने मेरो हातमा अवश्य पनि बिजुली बत्ती वा टर्च लाइट हुनुपर्छ। मेरो हातमा सेलवाला, चार्जिङवाला चाहे जेसुकै होस्, ममा के हुनुपर्छ? टर्च लाइट हुनुपर्छ। सेलवाला होइन, चार्जवाला। सेलवालाको विशेषता के हो? सेलवाला के हुन्छ? सकिन्छ, सकेपछि काम लाग्छ, फ्याँक्ने हो। चार्जवाला के छ? फेरि चार्ज हुन्छ। हाम्रो जीवनमा चार्ज जरुरी छ। बत्ती निभ्न थाल्यो, के गर्नु पर्यो? चार्ज। यसैले कतिले भन्ने गर्छ हामीलाई संगति चाहियो, संगति चाहियो। संगतिबाट हामी टाढा भाग्न सक्दैनौँ। किन? चार्ज खत्म हुन्छ। चार्ज खत्म भयो, अन्धारमा उज्यालो छैन। मतलब परमेश्वरको वचन मेरो लागि के हो? मेरो यात्राको लागि बत्ती हो। मेरो चारैतिर रहेको संसार त अन्धकार छ, म अन्धकारमा हिँडुल गरिरहेको छु। परमेश्वरको वचनको बत्ती दिया, यसलाई चार्ज
खतम हुन नदिनको निम्ति मेरो हातमा छ। बत्ती बलिरहोस्, उज्यालो दियोस्। यसकारण हामी अन्धकारमा निर्भयताको साथ हामी चल्न सक्छौँ। धेरै गम्भीर विषयका कुराहरू छन्, धेरै विषय छ, पद छ, तर हामी सबै विषयमा जान चाहन्न। हामीलाई यही काफी छ, जे जति सुन्यौँ यही काफी छ। हामी प्रेरितको 13को 47 पल्ला पनि हामी हेर्नेछौँ। किनकि प्रभुले हामीलाई यस्तो आज्ञा दिनुभएको छ, पृथ्वीको पल्लो छेउसम्म मुक्ति पुर्याउन मैले तिमीलाई अन्य जातिहरूका निम्ति ज्योति हुन नियुक्त गरेको छु। म फेरि पढ्दैछु। किनकि प्रभुले हामीलाई यस्तो आज्ञा दिनुभएको छ, पृथ्वीको पल्लो छेउसम्म मुक्ति पुर्याउन मैले तिमीलाई अन्य जातिहरूको निम्ति ज्योति हुन नियुक्त गरेको छु। आज हामीलाई यही वचन काफी छ। चारै दिशा अन्धकारै अन्धकार छाएको छ। हामीले त एक समयलाई हेरेका छौँ, ऋतुलाई हेरेका छौँ, और त्यसमा उज्यालो पनि छ और अँध्यारो पनि छ, दिन पनि छ, रात पनि छ। दिन और रातको वास्तविक आत्मिक अर्थलाई हामीले हेरेका छौँ। मुक्ति बिना मानिसहरू अन्धकारभित्र हराइरहेका छन्, और पृथ्वीको पल्लो छेउसम्म मुक्तिको ज्योति पुर्याउनको निम्ति हामीलाई ज्योति हुन नियुक्त गर्नुभएको छ। फेरि हाम्रो यो ज्योति किन अन्धकार भयो? के भयो? हाम्रो बत्ती निभ्यो। हामीले पुरानो नियममा एउटा सिस्टमलाई हामी देख्छौँ, एउटा तरिकालाई हामी देख्छौँ। परमेश्वरको पवित्र मन्दिरमा बत्ती बाल्ने नियम छ। बत्ती उज्यालोको लागि बत्ती बाल्ने नियम छ। बत्ती त्यो बिहान मतलब बेलुकादेखि बिहानसम्म बत्ती निभ्नु हुँदैन। बेलुकादेखि मतलब जब रात आरम्भ हुन्छ, उज्यालो नहुन्जेलसम्म बत्ती निभ्नु हुँदैन। तो बत्ती ननिभोस् भनेर त्यसमा केही प्रक्रियाहरू छन्। बत्तीमा हाम्रो लोकल भाषामा हामी त्यसलाई बाती पनि भन्छौँ, अनि बाइबलमा सलेदो भनिन्छ। त्यसलाई हामीले सफाई गर्ने काम गर्छौँ। त्यसलाई कैँची लगाएर काटेर त्यसमा भएको माथिको खरानी भएको भागलाई हामी सफा गर्छौँ। त्यस पछाडि हामी त्यसलाई तेल थप्ने काम गर्छौँ, र जब तेल थप्छौँ अनि त्यो सलेदो जब हामी त्यसलाई काटेर सफा गर्छौँ, तब बत्ती रातभरि बल्छ। त्यो बत्तीले आज मेरो विश्वासको आत्मिक जीवनको बारेमा बताइरहेको छ। त्यो बाती, त्यो सलेदो खुद म नै हुँ, र त्यो तेल, जुन तेल सकिनु हुँदैन, तेल थप्नु पर्छ।
तेल सकियो भने निप्छ, तेल थप्ने काम गर्नुपर्छ। त्यति बेला त तेल हुन्थ्यो, त्यो तेल अहिले पवित्र आत्माको काम हो। त्यसले पवित्र आत्मालाई सङ्केत गर्छ र त्यसमा चाहिन्छ फेरि के? आगो। आगोले के दिन्छ? तेल जल्दै जल्दै सलेदो बल्छ जब उज्यालो प्रकाश दिन्छ। यसै गरी पृथ्वीको पल्लो छेउसम्म मुक्तिको उज्यालो पुर्याउने हो भने मेरो जीवनमा भएका मैलाहरूलाई सब के गर्नुपर्नेछ? काटेर फ्याँक्नुपर्नेछ, सफाईको काम गर्नुपर्नेछ और तेल थप्नुपर्नेछ जो चाहिँ पवित्र आत्मा हो। पवित्र आत्माको आगो चाहियो। यसकारण प्रभुको वचनमा हामीले देख्छौँ, बप्तिस्मा दिने योहन्नाले पनि एक गवाही दिए, मैले त पानीले बप्तिस्मा दिन्छु, म पछि एकजना आउँदै हुनुहुन्छ, उहाँले पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। यसकारण पवित्र आत्मा र आगोको तेल चाहियो ताकि मेरो बत्ती निभ्न पाओस्। आज धेरैको बत्ती निभिसकेको छ। कोही कतै बल्यो भने पनि तेल र वास्तविक ज्योति छैन, त्यसभित्र और कोही मिसावट छ। यसैले प्रभुले केको लागि चुन्नुभयो? पृथ्वीको पल्लो छेउसम्म मुक्ति पुर्याउने निम्ति ज्योति हुन चुन्नुभयो। म रातको सन्तान होइन, म अन्धकारको सन्तान होइन। म हिजो अन्धकारमा थिएँ, अब म दिनको सन्तान, म ज्योतिको सन्तान हुँ। ज्योति चाहिँ चम्काऊ, पृथ्वीको पल्लो छेउसम्म मुक्ति पुर्याऊ। समय बितिसक्यो, हामी समर्पण गरौँ। अगर यदि प्रभुप्रति हाम्रो एउटा प्रेरणा छ भने, सब काम छोडेर यदि सेवामा जब हामी जान चाहन्छौँ भनेदेखि हामी समर्पण गरौँ। किन म दायाँ बायाँ लाग्छु? किन म अरू कुरा सोध्छु? हिजो म अन्धकारमा थिएँ, प्रभुले मलाई ज्योतिमा ल्याउनु भयो, ज्योतिको सन्तान हुन चुन्नुभयो। अब त मैले ज्योति पुर्याउनु पर्छ। ज्योति चम्कनको लागि तेल चाहिन्छ। तेल थपौँ, पवित्र आत्मा। हामी गोडा बसौँ, प्रार्थना गरौँ। हालेलुया, हालेलुया। मुख खोलाऊ, हालेलुया। हामी भावुक बनेर होइन, एक गम्भीर बनेर समर्पणको साथमा। हालेलुया। हालेलुया, हालेलुया। सर्वशक्तिमान पिता, तपाईले मेरो जीवनको लागि आदिकालदेखि जुन कुराको प्रबन्ध गर्नुभएको थियो, मैले आजको दिनसम्म त्यसलाई चिन्न सकिनँ। म खुद अन्धकार भित्रमा दबिरहेको थिएँ। अब तपाईले मलाई ज्योतिमा ल्याउनु भयो, उज्यालोमा ल्याउनु भयो। हे प्रभु, हामीले देख्यौं सब थोक अन्धकारले ढाकेको छ। मेरो आँखा अन्धा बनेको छ। अब मेरो आँखा खुल्नलाई, अन्धकारबाट ज्योतिमा प्रवेश गर्नलाई तपाईले ज्योति पठाउनु भयो। हे प्रभु, हालेलुया। समय बितिसक्यो, अन्धकार छ चारैतिर। यी दिनमा आज हामीले काम गर्नु छ प्रभु। हामीले वचनमा पढ्यौं प्रभु, फेरको 13को 47 हामीले हेर्यौं, पृथ्वीको उस पल्लो छेउसम्म मुक्तिको ज्योति लैजानको लागि समय गइसक्यो प्रभु। मैले त ज्योति हुनको निम्ति तँलाई नियुक्त गरेको थिएँ। हालेलुया। म तपाईलाई आफ्नो हातमा दिँदछु प्रभुजी। म किन दायाँ बायाँ सोध्छु? मेरो जीवनको बारेमा किन चिन्ता गर्दछु? हालेलुया। मेरो आवश्यकता तपाईले अघिबाटै पूरा गर्नुभएको छ। हामीले ऋतुहरूलाई हेर्यौं, समयलाई हेर्यौं। मलाई कस्तो कुराको आवश्यकता छ?
तपाईले सबै कुरा जुटाइदिनु भएको छ। म किन चिन्तामा डुब्छु? मैले तपाईलाई छिडेको छैन। मेरो सँग न मेरो प्रभुसँग ठिकसँग छैन। हालेलुया। आज म तपाईको आवाज सुन्दैछु। मलाई तपाईमाथि भरोसा गर्ने योग्य बनाउनुहोस्। हालेलुया। पवित्र आत्माको आगोद्वारा चल्दै चल्दै प्रभु एक तेजोमय बन्नको लागि प्रभु तपाईको सहायतालाई म प्रार्थना गर्दछु। तपाईले भन्नुभयो माग, त्यो भनेको पवित्र आत्मा हो। हे प्रभु येशू, बाँकी सब थोक तपाईले हाम्रो लागि प्रशस्त मात्रामा दिनुभएको छ। प्रभु आत्माको दियो निप्न नपाओस्। आत्मामा हामीलाई उठाउनुहोस्। आगो छल्क्योस्, बत्ती चम्क्योस्। अन्धकार धेरै भयो, बढिसक्यो, ज्योति हराइसक्यो। प्रभु अब सोचेर होइन, म खडा हुनु छ, अगाडि बढ्नु छ। तपाईको उपस्थितिको लागि, तपाईको उपस्थितिको लागि प्रार्थना गर्दछु। तपाईको कृपाको लागि, सहायताको लागि प्रार्थना गर्छु। धन्यवाद छ पिता, प्रार्थना सुन्नुभयो। मेरा आत्मा प्राण शरीर तपाईको हातमा सौंप्दछु। तपाईले बनाउनुभयो, आफ्नो उद्देश्यमा बनाउनुभयो। अब तपाईको इच्छा पूरा होस्। सबै बिन्ती प्रार्थना तपाईको हातमा सौंप्दछु और माग्दछु येशूको पवित्र नाममा। आमेन।